सम्पूर्ण खेलकुद प्रेमी साथीहरूलाई स्पोर्ट्स इन नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलाडी र खेलकुदसँग जोडिएका सामग्री लिएर हामी हरेक दिन तपाईँमाझ आउने गर्दछौँ। आज पनि एउटा फरक विषयवस्तुका साथ उपस्थित छौँ। यस श्रृङ्खलामा हामी क्यानाडाको ग्लोबल T20 नेपाली स्टार सन्दीप लामिछानेले अपेक्षाकृत प्रदर्शन गर्न नसक्नुको कारण, हालसम्म उनको प्रदर्शन र आगामी दिनमा उनले हासिल गर्न सक्ने महत्त्वपूर्ण उपलब्धिको बारेमा चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुका साथै मन परेमा लाइक पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् अब विषयवस्तुमाथि चर्चा गरौँ। नेपाली क्रिकेटको ग्लोबल आइकनका नामले परिचित लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेको क्षमताबारे समर्थक र विश्लेषक जानकार नै छन्। विश्वकप प्रतियोगिता नै किन नहोस्, उनले आफ्नो प्रदर्शनबाट समर्थकलाई प्राय मोहित पारिरहेका हुन्छन्। तर कहिलेकाहीँ जस्तोसुकै स्टार खेलाडी भए पनि दिनहरू सधैँ उनको पक्षमा हुँदैनन्, अर्थात् हमेसा उनीहरू लयमा देखिँदैनन्। अहिले सन्दीप पनि यस्तै अवस्थाबाट गुज्रिरहेका छन्। क्यानाडामा जारी चौथो सिजनको ग्लोबल T20 लिगमा उनले दमदार प्रदर्शन गर्नेमा समर्थक आशावादी थिए। विगतमा उत्कृष्ट प्रदर्शन गरेकाले पनि समर्थक उनीबाट आशावादी हुनु स्वाभाविक पनि थियो। तर सन्दीपले यसपालि भने अपेक्षाकृत प्रदर्शन गर्न सकेका छैनन्। भ्यानकुभर नाइट्सबाट लिग खेलिरहेका उनले चार म्याच खेल्दा शानदार प्रदर्शन गर्न नसकेका हुन्। सन्दीपले यसपटक चार खेलमा कुल 15 ओभर बलिङ गरेका छन्, जसमा उनले 8.26 महँगो इकोनोमीमा 5 विकेट मात्र लिएका छन्। सन्दीपले यति महँगो इकोनोमीमा बलिङ गरेको विरलै देख्न पाइन्छ। उनले लिगको पहिलो खेलमा 4 ओभरमा 29 रन खर्चदै 1 विकेट लिए। दोस्रो खेलमा सन्दीपले 4 ओभरमा 32 रन दिएर 2 विकेट हात पारे। तेस्रो म्याचमा उनले इकोनोमीमा केही सुधार गरे। उक्त खेलमा सन्दीपले 4 ओभरमा 24 रन दिएर 1 विकेट लिए। चौथो म्याचमा पनि उनले विकेट हात पारे, तर यस खेलमा सन्दीप महँगो साबित भए। बिहिबार बिहान सम्पन्न ब्राम्टन ओल्भस विरुद्धको उक्त म्याचमा उनले 3 ओभरमा 39 रन खर्सेर 1 विकेट लिए। विपक्षी ब्याटर सन्दीपमाथि हाबी भएको प्राय देखिँदैन, तर जारी ग्लोबल T20 भने उनीमाथि ब्याटर खुलेर खेलिरहेका छन्। किन चलेन त सन्दीपको जादु? जारी लिगमा उनले राम्रो प्रदर्शन गर्न नसक्नुमा 2-3 कारण देखिन्छन्। ती हुन्, लामो समयपछि मैदानमा फर्किनु, विपक्षी टिमको राम्रो निगरानी र असन्तुलित टिम। लिगमा प्रतिस्पर्धा गर्न क्यानाडा जानु अघि सन्दीपले 9 संस्करणको T20 विश्वकपको 2 म्याच खेलेका थिए। त्यसअघि उनले 6 महिनाको अवधिमा कुनै पनि म्याच खेल्न पाएनन्। त्यसका बावजुद पनि सन्दीपले विश्वकपमा राम्रो प्रदर्शन गरे। आधा वर्षपछि क्रिकेटमा पुनरागमन गरेको खेलमा उनले दक्षिण अफ्रिका विरुद्ध 4 ओभरमा 18 रन मात्र दिए। सन्दीपको किफायती बलिङका कारण पनि नेपालले दक्षिण अफ्रिकालाई 115 रनमै रोक्यो। दोस्रो खेलमा उनले बङ्गलादेश विरुद्ध 4 ओभरमा 1 मिडनसहित 17 रन खर्सेर 2 विकेट हात पारे। सन्दीपले 16 ग्लोबल T20 भने कायम राख्न सकेनन्। लिग अघि पर्याप्त अभ्यास नपाउँदा पनि उनले क्षमता अनुसार प्रदर्शन गर्न नसकेको देखिन्छ। यस्तै जारी ग्लोबल T20 सन्दीपले अपेक्षा अनुसार बलिङ गर्न नसक्नुको अर्को कारण हो विपक्षी टिमको राम्रो निगरानी। उनी भ्यानकुभरका प्रमुख स्पिनर हुन्। सन्दीप विरुद्ध खेल्दा विपक्षी टिमले उनको कमजोरी र बलियो पक्षबारे राम्रो अध्ययन गर्ने गरेका छन् र पछिल्लो खेलहरू हेर्दा ब्याटरले उनीमाथि सोही रणनीति अपनाएको देखिन्छ। प्राय स्टार ब्याटर सन्दीपको बलिङ शैलीबारे जानकार छन्। त्यसकारण पनि उनी जारी लिगमा घातक बलिङ गर्न सफल भइरहेका छैनन्। यसपालि ग्लोबल T20 सन्दीप सम्किन नसक्नुको अर्को कारण हो टिमको खराब लय। उनी सम्मिलित भ्यानकुभरले 4 म्याच खेल्दा जितको खाता खोल्न सकेको छैन। 4 मध्ये 3 खेलमा भ्यानकुभर खराब ब्याटिङकै कारण पराजित भयो। ब्याटिङबाट ठूलो लक्ष्य नदिँदा बलरलाई घाटा हुन्छ र त्यसको फाइदा विपक्षी ब्याटरले उठाउने गर्छन्। यस्तो अवस्थामा बलर महँगो साबित हुने सम्भावना बलियो रहन्छ। जारी लिगको पहिलो खेलमा पनि यस्तै भयो। उक्त म्याचमा भ्यानकुभर 110 रनमै रोकियो र उसले खेल 8 विकेटले गुमायो। भ्यानकुभरमा सन्दीप बाहेक अरू भरपर्दो स्पिनर छैनन्। आफ्नो सहकर्मी बलरबाट राम्रो साथ नपाउँदा पनि सन्दीप चुकिरहेका छन्। अब चर्चा गरौँ उनले अर्को खेलमा हासिल गर्न सक्ने उपलब्धिबारे। सन्दीप ग्लोबल T20 इतिहासमा सर्वाधिक विकेट लिने मामलामा पहिलो नम्बरमा छन्। उनले यस लिगमा कुल 21 म्याच खेल्दा 7.23 इकोनोमीमा 29 विकेट लिएका छन्। सन्दीपले यो उपलब्धि विभिन्न 4 टिमबाट खेलेर हासिल गरेका हुन्। उनले सन् 2018 मोन्ट्रियल टाइगर्सबाट खेल्दै 5 खेलमा 8 विकेट लिए। यस्तै सन् 2019 टोरन्टो नेसनल्सबाट खेलेका सन्दीपले 4 खेलमा 5 विकेट हात पारे। उनले सन् 2023 सरे जगवार्सबाट खेल्दै 8 खेलमा 11 विकेट लिए र जारी सिजनमा सन्दीपले भ्यानकुभरबाट खेल्दै 4 खेलमा 5 विकेट चट्काएका छन्। आउँदो खेलमा एक ब्याटरलाई आउट गरे लगत्तै उनी ग्लोबल T20 30 विकेटको आँकडा पुरा गर्ने पहिलो बलर बन्नेछन्।
सन्दीप र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यानकुभरले 5 औं खेलमा शनिबार बिहान 1:45 सर्रे जगुआरसँग खेल्ने तालिका छ। यस्तै अर्का नेपाली क्रिकेटर रोहित कुमार पौडेल सम्मिलित टोरन्टो नेसनल्सले शुक्रबार राति मोन्ट्रियल टाइगर्सको सामना गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित सामग्रीका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।